यहाँहरू सबैलाई नमस्कार छ आज म रातो गुम्बा साङ्गे लोसाङ गुम्बाको बारेमा परिचय दिन गइरहेको छु यो रावेशी गाउँपालिकाको वडा नम्बर चार डुम्रे धारापानीको देउराली वा आले भन्ने ठाउँमा अवस्थित रहेको छ यो गुम्बा लामो समय अगाडि निर्माण भएको हो र धार्मिक दृष्टिकोणले यस क्षेत्रको एउटा बौद्ध धर्मावलम्बी र हिन्दू धर्मलम्बीहरूलाई एकदमै धार्मिक स्थलको रूपमा लिएको छ र म यहाँहरूलाई जानकारी दिन गइरहेको छु यो गुम्बा चाहिँ आदरणीय व्यक्तित्व नरेश लामाज्यूले उहाँको बुवा र आमाको नाउँमा आफ्नै जग्गामा निर्माण गर्नुभएको हो उहाँको बुवाको नाम स्वर्गीय श्री फर्समान लामाज्यू उहाँको जन्म विक्रम सम्मत उन्नाइस साल फागुन डुम्रे धारापानी गाविस दुबे तिन स्वर्गारोहण दुई हजार छप्पन्न साल श्रावण तिस गते नयाँ बानेश्वर काठमाडौँमा भएको छ त्यसै गरी आमा आ, श्रीमती भैमती लामाज्यू जन्म विक्रमसम्मत उन्नाइस सय त्रियासी साल फागुन चार गते नुन्थला गाविस नुन्थला हाल नयाँ बानेश्वर काठमाडौँ यो चाहिँ दुई हजार चौहत्तर साल वैशाख सत्ताइस गते बुधबारका दिन बनाउनु भएको छ उहाँले यहाँ आफ्ना बुवा आमाको शालिग पनि अनावरण गरेर राख्नुभएको छ यहाँ धेरै स्तूपहरू देख्न सक्नुहुनेछ तपाईँहरूले म सबैलाई घुमाएर तपाईँहरूको बिचमा लिएर गइरहेको छु आफ्नो मातृभूमिलाई सम्झेर यो लामा गुरुहरूको चाहिँ पवित्र स्थलको रूपमा आदरणीय व्यक्तित्व नरेश लामाले आफ्नै जन्मथलोमा आएर यो बनाउनु भनेको एकदमै सराहनीय कार्य हो र यो चाहिँ रासीको धार्मिक स्थलमा महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा पनि रहेको छ र यहाँ म तपाईँहरूलाई यहीँ भएको लामा गुरुहरूको आश्रम यो विक्रमश दुई हजार चौहत्तर साल वैशाख सत्ताइस गते बुधबार शुभममा उद्घाटन र स्थापना स अनावरण भएको छ र म यो तपाईँहरूलाई देखाउन गइरहेको छु हेर्नुहोस् यी चाहिँ बौद्ध स्तूपाहरू छन् धेरै लगानीमा धेरै ठुलो खर्चमा उहाँहरूले यो निर्माण गर्नुभएको छ धेरै खर्च लागेको छ र यहाँ त्यसै गरी अन्य मन्दिरहरू पनि छन् रामकृष्ण को मन्दिर पनि यहाँ रहेको छ र यहाँ चाहिँ धेरै भक्तहरू पूजापाठ गर्न पनि आउनुहुन्छ र पूजापाठ पनि गर्नुहुन्छ

सबै मन्दिरहरू छ होइन अब यो शिव मन्दिर कृष्ण मन्दिर छ होइन हजुर अब हिन्दूहरूले यहाँ समय समय पूजा गर्दा भइरहने कुरा हो होइन अब यता बुद्ध धर्मपट्टि चाहिँ तपाईँको

धन्यवाद छ लाखबार तामाङज्यूलाई यहाँ धेरै टाढादेखिको मान्छेहरू आउनुभएको छ यहाँ हामीसँग पनि बाँकेबाट चाहिँ अरुण खत्री जिउ यहाँको लागि आउनुभएको भेटियो यो एउटा संयोग मान्नुपर्छ त्यसै गरी मोरङबाट उमेश तिमसिना जिउ आउनुभएको पनि भेटियो र उहाँहरू पनि यहाँ एकदम भ्रमण गर्न हेरौँ भनेर यो चाहिँ समय मिलाएर आउनुभएको छ अरूण खत्रीजी तपाईँको विचारमा यो गुम्बाप्रतिको धारणा कस्तो लाग्यो तपाईँ यहाँ आउनु भइसके पछाडि यहाँ धेरै महत्त्वपूर्ण समय व्यतीत गरेर यहाँ हेर्न आउनुभएको छ तपाईँ एउटा सुदूरपश्चिमको मान्छे पनि यहाँ आइराख्नु भएको छ कस्तो अनुभव भएको छ बताइदिनु न यहाँ आउँदा मलाई एकदम खुसी लाग्यो सर यहाँ यो पाहाडको एकदम वरिपरि पाहाड रहेछ बिचमा यो चाहिँ गुम्बा देखेर एकदम रमाइलो ठाउँ लाग्यो मलाई विशेष गरी चाहिँ यो जो व्यक्तिले यहाँ गर्नुभएको छ विशेष गरी उहाँले आफ्नो आमा र बुवाको नाममा चाहिँ यो गुम्बा चाहिँ स्थापना गर्नुभएको रहेछ उहाँले एक्लै आफ्नो लगानी गरेर विशेष गरी यो रास्री गाउँपालिकाको लागि एउटा यो ऐतिहासिक पर्यटकीय स्थल पनि हुन सकिने सर भविष्यमा र चाहिँ यस ठाउँमा चाहिँ अब हामी सरहरू सबै घुम्न आएका छौँ म एउटा बाँकीको मान्छे यहाँ आएर यो ठाउँमा हेर्दाखेरि यहाँको एकदम ऐतिहासिक ठाउँ जस्तै गौतम बुद्धहरू शिव मन्दिर राम मन्दिर यहाँ विभिन्न किसिमका मन्दिरहरू देख्यो त्यसको लागि मलाई एकदम खुसी लाग्यो र चाहिँ एकदम रमणीय ठाउँ पनि लाग्यो सर मलाई अनि उमेशजी तपाईँ मोरङको हुर्लाबारीदेखि यहाँ आउनु भएको छ अब यहाँ तपाईँसँग परिचय हुँदाखेरि यही कुरा देखियो र तपाईँलाई यो गुम्बा कस्तो लाग्यो बताइदिनुहोस् न आफ्नो कुराहरू यो गुम्बा चाहिँ अब यो पहाडको अलि डुम्रे जस्तो अलिक विकट विकट मानिएको ठाउँमा यस्तो भौतिक संरचना यस्तो राम्रो भौतिक संरचना फेरि व्यक्तिगत हिसाबले निर्माण गर्नुभएको भन्ने सुन्ने भन्ने सुन्नमा आयो अहिले यहाँ उहाँ मार्फत यो इत, यो हाम्रो यस्तो विकट ठाउँमा चाहिँ यस्तो राम्रो गुम्बा चाहिँ मा भ्रमण गरिरहँदा मलाई चाहिँ कतै म त काठमाडौँको बौद्धमा त छुइनँ भन्ने खालको फिल भइरहेछ अनि यहाँ यसको अलि महत्त्वपूर्ण पक्ष चाहिँ के लाग्यो भने यहाँ बौद्ध धर्म र हिन्दू धर्मलाई एक एकीकृत एक एक गर्ने हिसाबले यहाँ कृष्ण मन्दिर पनि यहाँनेरि स्थापना गरिएको रहेछ अनि अब यहाँ यहाँबाट हेर्नु हिमाल देखिन सकिने ठाउँ भयो मनोरम हावादेखि हावा चल्ने ठाउँ अनि वरिपरि डाँडा काँडाले घेरिएका ठाउँले गर्दाखेरि पर्यटक दृष्टिकोणले पनि यो केही पछि परेको ठाउँ यो मिडियामा आउन नसकेको ठाउँ हो कि जस्तो लाग्यो अब यसलाई हामीले पर्यटकीय हिसाबले प्रवर्धन गर्नको निम्ति आफ्नो ठाउँबाट लाग्न सक्यौँ भने पनि यो एउटा निकै राम्रो पर्यटक स्थल बन्ने सम्भावना बोकेको ठाउँ हो कि भन्ने अनुभव भएको छ सर मलाई धन्यवाद छ तपाईँले अब मोरङदेखि यो विशेष एउटा अवसर बनाएर यहाँ आउनुभएको छ र एउटा नयाँ अनुभव पनि लिनुभएको छ म यहाँहरूलाई यसको आसपासमा रहेको ऐसिलो ऐसिलोसर्खकोको ऐसिलो गाउँपालिकाको यहाँ चाहिँ ज्यामिरे ओडाको यो काखमा रहेको पनि अवगत गराउन चाहन्छु र यो भूगोल पनि म देखाइरहेको छु र यसैगरी पारीपट्टि रावेशी गाउँपालिकाको वडा नम्बर पाँच दुबेकोलको भूगोल म तपाईँहरूलाई देखाइरहेको छु भने त्यसै गरी पारी देखिएको भूगोल भनेको रावेशी गाउँपालिकाको वडा नम्बर छ हाउचुर र दिक्तेल रूपाकोट मजागढीको जाल्पा भन्ने ठाउँलाई पनि म तपाईँलाई देखाइरहेको छु अब यहाँ चाहिँ म हाम्रो आदरणीय अब यस क्षेत्रका व्यक्तित्व पढे लेखेका एउटा विद्वान हाम्रो चाहिँ शेरबहादुर सरलाई म यो गुम्बाको बारेमा केही आफ्नो धारणाहरू राख्दिनँ हुन म अनुरोध गर्छु तपाईँलाई कस्तो लागेको छ शेरबहादुर सर तपाईँ टिचर पनि हुनुहुन्छ र यहाँको पुरानो बासिन्दा पनि हुनुहुन्छ तपाईँलाई यो कस्तो लागिराखेको छ के छ अब आफ्नो अनुभव बताइदिनुहोस् न यो गुम्बा यो हाम्रो रावेशी गाउँपालिका क्षेत्रकै एउटा धार्मिक पर्यटक स्थल रूपमा स्थापित भएको छ यसमा जुन लगानीकर्ता हुनुहुन्छ हाम्रो आदरणीय नरेश लामा उहाँले यस क्षेत्रमा एउटा गुम्बा बनाएर यो क्षेत्रकै एउटा पर्यटकीय क्षेत्रमा विकास गर्न चाहिँ उहाँले ठुलो योगदान दिनुभएको छ यो एकल व्यक्तिको योगदानले एउटा हाम्रो राज्यलाई नै पर्यटकीय क्षेत्रमा विकास गराउन सहयोग पुर्याएको म देख्छु धन्यवाद छ शेरवार सरलाई अब यहाँ कुन कुन समयमा ऊ मेलाहरू लाग्छ तपाईँ कतिचोटि यहाँ मेलाहरूमा आउनुभएको छ के छ बताइदिनुहोस् न अब यहाँ बुद्ध पूर्णिमा भनेको हामी जुन वैशाख पूर्णिमा भनेर चिन्छौँ त्यसमा यहाँका बौद्ध धर्मावलम्बीहरू आएर मेला लाग्ने अथवा पूजाआजा गर्ने प्रचलन साथसाथै यहाँ सँगै नजिकै कृष्ण राम मन्दिर र शिव मन्दिर भएको हुनाले हिन्दू धर्मलम्बीहरू पनि विशेष त्यो जुन तिजको बेला होइन जुन महिलाहरू व्रत बस्दाखेरि अन्य रामनवमी उठी पनि आएर विभिन्न मेला लागेको हामी पाउँछौँ देख्न सकिन्छ धन्यवाद छ शेरवार सरलाई आदरणीय श्रोताहरू म तपाईँहरूलाई मेरो युट्युब च्यानल मार्फत आज रावेशी गाउँपालिकाको वडा नम्बर चारमा रहेको रातो गुम्बा साङेलो साङको सांग बारेमा परिचय दिन गइरहेको छु र म अब तपाईँहरूलाई यता केही उत्तरी साइडमा रहेका अब यो स्वर्गीय फर्सुमान लामाको स्मृतिमा बनाइएको एउटा स्तुपा यहाँ देख्न सक्नुहुनेछ अब त्यसै गरी तलतिर पनि छन् र सँगसँगै यहाँ चाहिँ श्री नरसन्तानेश्वर महादेव शिव मन्दिर को निर्माण गर्नुभएको छ मैले नरसन्तानेश्वर महादेव को शिव शिवमन्दिरको पनि देखाउन गइरहेको छु यहाँ बौद्ध धर्वलम्बी मात्रैहरू मात्रै नभएर हिन्दू धर्मावलम्बीहरू धर्मा पनि पूजाआजा गर्नको लागि यहाँ आउनुहुन्छ त्यसै गरी म तपाईँहरूलाई यहाँ रहेको श्रीकृष्ण मन्दिर वा राम मन्दिरको को ठाउँमा लगिरहेको छु यहाँ पनि नजिकै गुम्बासँगै रहेको श्रीकृष्ण मन्दिर र राम मन्दिर रहेको छ त्यो क्षेत्र पनि म तपाईँहरूलाई देखाइरहेको छु र त्यसको बारेमा पनि जानकारी गराइरहेको छु त्यसैले यहाँ बौद्ध धर्मावलम्बीहरू मात्रै नभएर हिन्दू धर्वलम्बीहरू पनि आउँछन् र बौद्ध धर्मावलम्बीहरूको मात्रै नभएर यो हिन्दू धर्मा एकदमै पवित्र स्थलको रूपमा रहेको छ जो आदरणीय व्यक्तित्व नरेश लामाले आफ्नो पुर्खाहरूको आफ्नो जन्मथलोमा आएर यो एउटा गुम्बा निर्माण गर्नुभयो अब यो एकदमै सराहनीय कार्य छ यो सामान्य काम पनि होइन र म आदरणीय अब श्रोताहरूलाई व्यक्तित्वहरूलाई र जसले मेरो यो युट्युब च्यानल मार्फत सुनिराख्नु भएको छ तपाईँहरूलाई म यो साङ्गे गुम्बाको बारेमा जानकारी दिँदै आगामी दिनहरूमा पनि यहाँको भ्रमण गर्न आउन हुनको लागि पनि म बताउन गइरहेको छु र यहाँ गेट छ आदरणीय श्रोता वृन्दहरू यो गेटबाट हामी प्रवेश गर्छौँ र गेटको दृष्टिकोणै एकदमै राम्रो छ यहाँ बजार पनि छ केही घरहरू पनि छन् यहाँबाट नजिकै देउराली मावि डुम्रेकोट रहेको छ त्यसको सँगसँगै कालिका देवीथान मन्दिर पनि त्यहाँ चाहिँ रहेको छ र देउराली माविको स्थानमा कालिका देवीथानको नजिकै चाहिँ त्यहाँ चाहिँ कोटगढी स्थल पनि रहेको छ र त्यहाँ अन्य क्षेत्रबाट विभिन्न समयमा धार्मिक पूजाआजाहरू पनि गर्ने गर्नुहुन्छ र पाहाडको बिच भीच भागमा सुन्दर ठाउँ रहेको र खोला र यता दुधकुसी र दुबे खोला र यता चाहिँ ज्यामिरे खोलाको एउटा चाहिँ डाँडामा सङ्गम स्थल र पहिलेको आहाले भन्ज्याङमा रहेको साङ्गेलोसाङ बुद्धको चाहिँ यो जुन जुन गुम्बा छ यसमा हजुरहरूलाई म आउनु भई यहाँ चाहिँ दर्शन गर्न हुनको लागि र भ्रमण गर्न हुनको लागि साधारण अनुरोध पनि गर्दछु र यसको अब प्रचार प्रसार विश्वका कुनै पनि ठाउँमा रहनुहुने नेपालीहरूको लागि उपयोगी छ र उहाँहरूले अब प्रचार प्रसार गर्नको लागि अगाडि बढ्न हुनको लागि पनि म सादर अनुरोध गर्दछु यहाँ हामी आज आइरहँदाखेरि आज कुकुर तिहारको दिन दुई हजार सतहत्तर सालको दिपावलीमा र कुकुर तिहारको दिन हामी लक्ष्मी पूजाको दिन यहाँ हामीले एउटा विशेष अवसर बनाएर आयौँ र यहाँ हामी आइरहँदाखेरि एकदमै यहाँ लाखबार तामाङज्यू चाहिँ सरसफाइ गरिराख्नु भएको छ र उहाँले रेखदेख गरिराख्नु भएको छ र पुरै एउटा मन्दिरको ऊ पनि गरिराख्नु भएको छ र एउटा परिवेशलाई हामीले आधार मानेर गइरहेका छौँ आदरणीय दर्शक महानुभावहरू र आदरणीय श्रोता वृणहरू तपाईँहरूलाई पनि म यो चाहिँ हाम्रो रासी गाउँपालिकाको साङ्गे लोसाङ गुम्बामा आउन हुन अनुरोध गर्दछु र पर्यटक जीवहरूलाई पनि मैले अनुरोध गरेँ यहाँ चाहिँ जस्तै अहिले हाम्रै टिममा बाँकेबाट मोरङबाट र हाम्रो यहाँबाट जानकार शेरबहादुर सर पनि हुनुहुन्छ र यहाँ धजा पताकाहरू सबै लगिएको छ यहाँ तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने जहाँ जहाँ हिन्दू धर्मका मन्दिरहरू छन् त्यहाँ पनि बुद्धका गुम्बाहरू छन् र जहाँ जहाँ बुद्धका चाहिँ गुम्बाहरू छन् त्यहाँ पनि हिन्दू धर्मावलम्बीहरूले समेत पूजाआजा गर्न मिल्ने गरी यो चाहिँ मन्दिरहरू स्थापना गरिएको छ त्यो कारणले पनि हामीसँग भएको यो धार्मिक एउटा सामिप्यता जुन छ यो रमाइलो छ र आत्मीयता छ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी दिन चाहन्छु र यहाँ धेरै स्तुपाहरू धेरै स्तुपाहरू देख्न सकिन्छ र यो काठमाडौँको स्वयम्भू भन्दा यहाँ के चाहिँ केही कम छैन हेर्नु यी चिजहरू पनि बनाएर रा। राखिएको छ र यी पुरै हामीले चाहिँ घुम्नको लागि त्यो प्रयोग गर्न सक्छौँ भन्दै तपाईँहरूलाई यो साङ्गे लोसाङ गुम्बाको बारेमा मैले जानकारी दिएँ मेरो भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला सेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला सब्सक्राइब गरेर बेल आइकनमा थिर्चिदिनु होला यस्तै नयाँ नयाँ भिडियोहरू लिएर म मा तपाईँहरूको माझमा आउनेछु प्रकृतिको र जहाँ पछाडि परेका र विकट ठाउँमा रहेका चिजहरूको बारेमा पनि म तपाईँहरूलाई जानकारी दिनेछु भन्दै यहाँहरूसँग बिदा हुन्छु हवस् त नमस्ते चौदह मिनट लेकिन